हेलो एभ्रिवान, भिडियोमा तपाईहरुलाई म ट्रिगोनोमेट्री पढाउन गइरहेछु जुन चाहिँ कम्पलसरी म्याथमा पनि हुन्छ यो ट्रिगोनोमेट्री। सो यो चाहिँ युनिट 16 भित्र पर्दछ र सबभन्दा पहिला ट्रिगोनोमेट्री भनेको के हो तपाईलाई म अलरेडी यसको बेसिक भिडियो बनाइदिएको छु। अप्सनल म्याथ जसले त्यो भिडियो हेर्नु भएको छ भने त्यसलाई इजी हुनेछ, बट तपाईहरुलाई म छोटकरीमा भन्न चाहन्छु स्टडी अफ रिलेशनशिप बिट्विन sides and angle of triangle तपाईलाई बुझ्न सक्नुहुनेछ। यसलाई के भनिन्छ? ट्रिगोनोमेट्री भनिन्छ। सो तर कम्पलसरी म्याथमा यो जुन छ ट्रिगोनोमेट्री अलि सिम्पल छ। तपाईलाई के दिएको हुन्छ, त्रिभुज र चतुर्भुजको क्षेत्रफल निकाल्न भन्छ 16.1 मा, र 16.2 मा तपाईलाई सानो सानो सिम्पल हाइट एन्ड डिस्टेन्सको क्वेशन तपाईलाई दिने गरिन्छ। सो सबभन्दा पहिला म तपाईहरुलाई यो भिडियोमा 16.1 सिकाइदिन्छु। नेक्स्ट भिडियोमा तपाईहरुलाई म 16.2 चाहिँ पढाउने छु। सो 16. त्रिभुज र चतुर्भुजको क्षेत्रफल। हामीले ट्रिगोनोमेट्रीको फर्मुलाहरु युज गरेर चाहिँ त्रिभुज र चतुर्भुजको क्षेत्रफल यो च्याप्टरमा निकाल्न गइरहेछौं। सो यहाँ तपाईलाई केही बेसिक तपाईलाई फर्मुला तपाईलाई म लेखिदिएको छु, त्यो तपाईलाई म एकचोटी एक्सप्लेन गरिदिन्छु, किनभने फर्मुला सबभन्दा पहिला एक्सप्लेन कसैले गरिदियो भने अलि सिम्पल हुन्छ लर्न गर्नमा या तपाईलाई धेरै लङ टाइमसम्म याद राख्नमा। सो म तपाईलाई एक्सप्लेन गर्दैछु। यहाँ तपाईलाई ट्रिगोनोमेट्रीको यो चाहिँ के हो? समकोण त्रिभुज। सो यो समकोण त्रिभुजमा तपाईलाई थाहा होला पाइथागोरस थ्योरम के हो? पाइथागोरस थ्योरम h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर। सो यहाँ h कसरी आयो, p कसरी आयो, b कसरी आयो? सो तपाईहरुलाई म भन्न चाहन्छु यो जुन छ तपाईलाई 90 डिग्री जुन चाहिँ समकोण त्रिभुजमा हुने गर्छ, 90 डिग्रीको डाइरेक्ट अपोजिट चाहिँ के हुन्छ? h हुन्छ। यसलाई नेपालीमा कर्ण, अंग्रेजीमा हाइपोटेनियस भन्ने गरिन्छ, हाइपोटेनियस। र यो जुन छ लम्बलाई परपेन्डिकुलर भन्ने गरिन्छ। ठीक छ। यो जुन छ b जसलाई नेपालीमा आधार भनिन्छ, यसलाई अंग्रेजीमा बेस भन्ने गरिन्छ। सो अब यो तीनवटा तपाईलाई थाहा पाइहाल्यो भने तपाईलाई sin थीटा बराबर के हुन्छ, p/b हुन्छ कि के हुन्छ, तपाईलाई त्यो याद राख्नलाई तपाईलाई म एउटा रुल तपाईलाई लेख्दैछु। पढ बाबु पढ, हरि हरि भन। यो चाहिँ के हो? एउटा रुल हो, यानी कि यसलाई कहावत भन्न सक्नुहुन्छ, एउटा स्टोरी राइमिङ हो, जसबाट तपाईलाई साइन, यो चाहिँ साइन थीटाको हो, यो चाहिँ कोस थीटाको हो, यो चाहिँ tan थीटाको के हो? पढ बाबु पढ, हरि हरि भन। ठीक छ। जुन चाहिँ के हो p/h भनेको sin थीटाको यो हो। यहाँ हेर्नुहोस् sin थीटा बराबर p/h, cos थीटा बराबर के छ? b/h, cos थीटा बराबर b/h। त्यसपछि tan थीटा बराबर के छ? p/b, tan थीटा बराबर p/b। सो यो चाहिँ एउटा के राइमिङ सेन्टेन्स भन्न सकिन्छ। पढ बाबु याद राख्नको लागि तपाईलाई म भन्दिएको पढ बाबु पढ, हरि हरि भन। अब यहाँ हेर्न सक्नुहुन्छ sin थीटाको यो भ्यालु, cos थीटाको यो भ्यालु, tan थीटाको यसकै अपोजिट गरिदिनुहुन्छ भने यो चाहिँ भइहाल्छ cosec थीटा। यसकै अपोजिट यानी कि इन्भर्स गरिदिनु भयो भने यसको भइहाल्छ sec थीटा। यानी कि जस्तै p/h छ भने h/p गरिदिनु भयो भने त्यो चाहिँ के हो? cosec थीटाको चाहिँ हो। के हो यो h/p भनेको? के हो? cosec थीटाको। जस्तै यहाँ b/h छ, यसको अपोजिट चाहिँ h/b हुन्छ, त्यो चाहिँ sec थीटाको हो। त्यसपछि यहाँ p/b छ, यसको अपोजिट गरिदिनु b/p गरिदिनु भयो भने चाहिँ के को हो? cot थीटाको। त्यही म यहाँ लेखेछु, बुझ्नुभयो? र यो जुन म लेखेछु यो h बराबर त्यो तपाईलाई थाहा छ पाइथागोरस थ्योरम अनुसार h बराबर के हुन्छ? रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। त्यस्तै गरी यस्तै यहाँ के छ? हाम्रो h स्क्वायर छ। सो स्क्वायरलाई हटायो भने चाहिँ यो साइड रुट भइहाल्छ, त्यही हामीले लेखेको। यसैलाई सिम्प्लिफाई गरेर तपाईले p को पनि फर्मुला निकाल्न सक्नुहुनेछ, b को पनि फर्मुला निकाल्न सक्नुहुनेछ। त्यही गरेछु, यसलाई सिम्प्लिफाई गरेर हामीले p को b को पनि फर्मुला निकालेछु। यो तपाईले बुझिसक्नुभयो भने तपाईले अब फर्मुला
यानी कि यहाँ त्रिभुज र चतुर्भुजको क्षेत्रफल भनेर हामीलाई निकाल्नु पर्ने हुन्छ यो एक्सरसाइजमा। सो त्रिभुजको क्षेत्रफल बराबर हामीले 3वटा चाहिँ फर्मुला हुन्छ। सो 3वटा फर्मुला तपाईहरुलाई म भन्न चाहन्छु। यो कन्डिसन अनुसार चाहिँ 3-3वटा फर्मुला राखिएको छ। सो यो कन्डिसन के हो तपाईहरुलाई म देखाउन चाहन्छु। सो यसमा तपाईले म यहाँ तपाईलाई बनाइदिन्छु कन्डिसन। सो यहाँ हेर्न सक्नुहुन्छ यस्तो ट्रायंगल तपाईलाई दिएको हुन्छ र यो चाहिँ के हो ए बी सी। अब यहाँ हेर्नुहुन्छ ए को म तपाईलाई मेन्सुरेसनमा पनि पढाएको थिए यानी कि नापतोलमा क्षेत्रमितिमा। यसको ए को अपोजिट चाहिँ के हुन्छ स्मल ए, बी को अपोजिट चाहिँ के हुन्छ स्मल बी, सी को अपोजिट यो साइड हो। सो सी को अपोजिट साइड चाहिँ के भइहाल्छ स्मल सी। यो तपाईलाई थाहै छ। सो यो कन्डिसन अनुसार र यहाँ तपाईले यदि समथिङ तपाईलाई भ्यालु यानी कि एंगल दिएको छ भने यसको तपाईलाई क्षेत्रफल निकाल्नु पर्दा ट्रायंगल एबीसी को क्षेत्रफल बराबर के भइहाल्छ 1/2 इन्टु। अब यहाँ हेर्नुस् थीटा यहाँ छ भने यानी कि एंगल यहाँ छ भने यो साइड र यो साइड हामीलाई दिएको हुन्छ। ठीक छ, तपाईले जस्तै एंगल ए मा दिएको छ, एंगल ए दिएको छ भने तपाईले यो र यो साइड हुन्छ। ठीक छ, तर यदि एंगल बी मा दिएको छ भने हाम्रो चाहिँ फर्मुला हुन्छ 1/2 इन्टु। अब यो साइड र यो साइड दिएको हुन्छ र एउटा एंगल दिएको हुन्छ, तब तपाईले एबीसी को तपाईले निकाल्न सक्नुहुन्छ क्षेत्रफल। सो यसको फर्मुला भइहाल्छ एबी इन्टु बीसी, एबी इन्टु बीसी इन्टु। अब एंगल हामीलाई छ। सो एंगल भनेको साइन जुन एंगल दिएको छ त्यो। सो साइन एंगल को साइन लेख्ने यसरी एबीसी। यसरी तपाईलाई यसको निकाल्न सक्नुहुनेछ। यसलाई अझै लेख्दाखेरि 1/2 इन्टु एबी लाई हामी केमा एबी भनेको के हो एबी भनेको सी हो र यो चाहिँ बीसी भनेको के हो बीसी भनेको हामीले स्मल ए हो। सो स्मल ए एबी भनेको म लेखिदिए यहाँ स्मल सी। त्यसपछि साइन एबीसी, साइन एबीसी लाई यस्तै लेख्न सक्नुहुनेछ साइन एबीसी। यसरी तपाईलाई साइन यो त्रिभुज एबीसी को क्षेत्रफल निकाल्न सक्नुहुनेछ। अब आयो दोस्रो कन्डिसन, कन्डिसन 2 चाहिँ कन्डिसन 1 हो। सो यसमा के हुन्छ तपाईले यस्तो दिएको छ त्रिभुज ए बी सी यस्तो दिएको छ हैन। र यहाँ चाहिँ तपाईले के दिएको छ एंगल सी तपाईले दिएको छ र तपाईले अब ए को डाइरेक्ट अपोजिट यो हो। सो स्मल ए भइहाल्छ। बी को डाइरेक्ट अपोजिट चाहिँ बी हो। सो यो हो एसी हो। सो बी चाहिँ यहाँ आइहाल्छ स्मल बी र यसको अपोजिट चाहिँ सी। यसरी तपाईले स्मल सी चाहिँ लेट गर्न सक्नुहुनेछ। ठीक छ, अब तपाईले यहाँ एंगल दिएको छ भने तपाईलाई दुईवटा जहाँ तपाईले एंगल दिएको छ नि त्यो को छेउछेउको दुईवटा साइड तपाईले दिएको हुन्छ क्वेशनमा र तपाईले यो एंगल दिएको हुन्छ। यस्तो कन्डिसनमा एबीसी को क्षेत्रफल बराबर 1/2 इन्टु बीसी इन्टु एसी, बीसी इन्टु एसी। किनभने हाम्रो यो एंगल दिएको छ भने यो साइड र यो साइड दिन्छ तब मात्र हामी यसको क्षेत्रफल निकाल्न सक्छौं यो ट्रायंगलको। ठीक छ, सो यो दिएको छ एंगल सी दिएको छ भने हाम्रो बी र ए तपाईलाई निकाल्नु पर्ने हुन्छ जहाँबाट पनि, तर दिएको हुन्छ क्वेशनमा त्यो तपाईलाई कन्डिसन बुझ्नु पर्ने हुन्छ। सो यो चाहिँ बीसी इन्टु एसी इन्टु अब साइन कति छ एंगल साइन सी, साइन सी यसरी लेख्न सक्नुहुनेछ। यो चाहिँ कन्डिसन 2। त्यसपछि कन्डिसन 3 यस्तो तपाईले ट्रायंगल छ जस्तो पनि ट्रायंगल हुन सक्छ तपाईले ए बी सी। अब यस्तो कन्डिसन छ भने तपाईलाई बुझ्न सक्नुहुनेछ कि यहाँ हाम्रो यो साइडको र यो साइडको भ्यालु दिएको हुन्छ। जुन तपाई यहाँ एंगल दिएको छ नि जहाँ पनि एंगल दिएको छ नि त्यसको छेउछेउको साइडहरु तपाईले दिएको हुन्छ तब मात्र तपाईलाई यो यसको फर्मुला हुन्छ त्यो फर्मुला अनुसार तपाईले यसको क्षेत्रफल निकाल्न सक्नुहुनेछ। सो
एबीसी यस्तो कन्डिसनमा तपाईले के एबीसी को क्षेत्रफल बराबर 1/2 इन्टु यो चाहिँ के हो एबी इन्टु एसी इन्टु साइन एंगल ए। ठीक छ, यसरी तपाईले यसको कन्डिसन नम्बर 3 हो। तपाईले यसमा यसरी बुझ्न सक्नुहुनेछ कि यस्तो ट्रायंगलहरुमा यदि यो फर्मुला लगाएर बनाउनु छ भने हामीलाई एउटा एंगल दिएको हुन्छ र त्यसको छेउछेउको साइडहरु चाहिँ हामीलाई के हुन्छ गिभन हुन्छ। तब तपाईले के गर्न सक्नुहुन्छ यसको क्षेत्रफल निकाल्न सक्नुहुनेछ। र यो निकाल्दाखेरि अब क्षेत्रफल निकाल्दाखेरि तपाईले के हुन्छ तपाईलाई समथिङ जस्तै साइन समथिङ 30 डिग्री छ भने सो 30 डिग्री को भ्यालु तपाईलाई थाहा हुनु पर्यो। सो त्यसको लागि म यहाँ ट्रिगोनोमेट्री भ्यालु टेबल पनि लेखिदिएको छु। यसलाई पनि म बुझाइदिन्छु एकचोटी सजिलो तरिकाले लर्न गर्ने कसरी भनेर तपाईलाई बुझाइदिदैछु। सो आई थिंक तपाईहरुलाई सबैलाई लर्न होला यो टेबल। सो तपाईहरुलाई एकचोटी म हेराइदिदैछु। सो यहाँ साइन ट्रिगोनोमेट्री भ्यालु टेबल यो। सो तपाईले 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री सम्म तपाईले यो कम्पलसरी म्याथमा दिएको हुन्छ। सो डोन्ट वरी तपाईले यो भन्दा बढी लर्न गर्दा पनि हुन्छ। बट तपाईले यति चाहिँ कम्पलसरी म्याथमा तपाईले लर्न गर्नु अत्यन्त आवश्यक छ। सो तपाईहरुले यसमा म तपाईलाई म भन्न चाहन्छु तपाईले ओन्ली साइन को जति पनि भ्यालुहरु छ नि 0 डिग्रीमा के हुन्छ साइन 30 डिग्रीमा के हुन्छ साइन 45 डिग्रीमा के हुन्छ 60 डिग्रीमा के हुन्छ 90 डिग्रीमा के हुन्छ साइन लर्न गरिहाल्नु भयो भने तपाईले यो cos tan cosec sec cot सबैको लर्न गर्न सक्नुहुनेछ। यानी कि त्यसको तपाई आफ्नो दिमागमै राख्न सक्नुहुनेछ यदि साइन लर्न गरिहाल्नु भयो भने। सो तपाईलाई म कसरी गर्ने तपाईलाई हेराउने छु। सो साइन 0 डिग्री भनेको 0 हो। ठीक छ, साइन 30 डिग्री भनेको 1/2 हो। साइन 45 डिग्री भनेको 1/√2 हो। साइन 60 डिग्री भनेको √3/2 हो। साइन 90 डिग्री भनेको 1 हो। अब यति बुझिसक्नु भयो भने cos भनेको यो जुन यसरी गइरहेछ नि एसेन्डिङमा एरेन्जमा गइरहेछ नि यसको अपोजिट गरिदिनु भयो भने चाहिँ cos को भइहाल्छ। जस्तै cos 0 डिग्री भनेको 1 त्यसपछि cos 30 डिग्री भनेको यहाँ हेर्न सक्नुहुन्छ √3/2 छ। त्यो चाहिँ के हो यसको अपोजिट साइन को डाइरेक्टली तपाईले के गरिदिनु भयो एरेन्जिङमा छ भने यसलाई त्यो तपाईले के गर्नु अपोजिट गरिदिनु भयो। यानी कि 1 लाई यसमा √3/2 लाई यसमा 1 लाई यसमा 1/√2 लाई यसमा 1/2 लाई यसमा 0 लाई यसमा के गर्नु डाइरेक्टली हामी के एरेन्जमा गइरहेछ भने यसलाई हामीले के गरेको छौ पुरै यो साइड गरिदिएको छौ। ठीक छ, त्यसपछि यो cos भइहाल्छ। ठीक छ, तपाईलाई सजिलो गर्नको लागि म भनेको यो नत्र तपाईले यसो जसरी पनि लर्न गर्नुहुन्छ त्यसरी लर्न गर्न सक्नुहुनेछ। बट तपाईले दिमागमा राख्न सक्नुहुन्छ यो साइन र cos 45 को मान त सेम नै हुन्छ खाली दुईवटा तपाईले लर्न गर्नुपर्ने हुन्छ। त्यत्रो तपाईले घुक्नु भन्दा राम्रो यो एउटा टेक्निक हो। साइन को डाइरेक्टली तपाईले यो साइड अपोजिट गरिदिनु भयो भने यानी कि यसरी एरेन्जमा गइरहेछ भने यो साइड गरिदिनु भयो भने तपाईले के भइहाल्छ cos को आइहाल्छ। ठीक छ, त्यसपछि आयो tan को फर्मुला तपाईलाई थाहा छ tan थीटा बराबर sin थीटा बाइ cos थीटा हुन्छ। सो 0/1 भनेको के हो 0 1/2 बाइ √3/2 भनेको के हो 1/√2 √3 त्यही हामीले यहाँ के गरेको छौ sin थीटा बाइ cos थीटा भनेको tan थीटा हो। जस्तै 1/√2 बाइ 1/√2 भनेको 1 भइहाल्छ कटेर। सो √3/2 बाइ 1/2 भनेको 2 कट्छ र √3 भइहाल्छ र यो 1/0 भनेको के भइहाल्छ इन्फिनिटिभ। सो इन्फिनिटिभ। अब cosec थीटा छ यहाँ। सो cosec थीटालाई भनेको के हो तपाईलाई cosec थीटा भनेको के हो 1/sin थीटा। सो इन्भर्स अफ sin थीटा भनेको के हो cosec थीटा। जस्तै यहाँ 0 छ भने यसको 0 को इन्भर्स के भइहाल्छ इन्फिनिटिभ। त्यस्तै गरेर sin 30 डिग्री को भ्यालु कति छ यहाँ 1/2 छ भने यहाँ के भइहाल्छ यसको अपोजिट। सो यहाँ चाहिँ 2 माथिमा गइहाल्छ 1 तलमा आइहाल्छ त्यही भएर यो के भइहाल्छ 2 भइहाल्छ। त्यसै sin 45 भनेको यसको के भइहाल्छ इन्भर्स भनेको के भइहाल्छ √2। सो √2 sin 60 भनेको यो चाहिँ माथिको उपमा तलको चाहिँ माथि गइहाल्छ माथिको चाहिँ तल आइहाल्छ त्यही गरेको। sin 90 डिग्री भनेको के हुन्छ यसको अपोजिट राख्दा पनि 1 को इन्भर्स पनि 1 नै हुन्छ। यानी कि
माथि जाँदा पनि के हुन्छ 1 नै हुन्छ, तलमा केही छैन भने 1, सो 1 1 नै हुन्छ, सो यो 1। अब cos को चाहिँ तपाईले के हुन्छ इन्भर्स, यानी कि cos थीटा बराबर के भइहाल्छ तपाईलाई 1/sec थीटा। सो के भइहाल्छ cos को इन्भर्स चाहिँ यो हो 1 छ भने 1 नै हुन्छ, किनभने तल माथि सबै। यसको √3/2 छ भने यो चाहिँ के भइहाल्छ 2 चाहिँ माथि गइहाल्छ, सो 2/√3। यसरी तपाईहरुले के एउटा टेक्निक हो फर्मुला लर्न गर्नुको। सो यहाँ कट भनेको tan को इन्भर्स हो, सो tan इन्टु तपाईले पढ्नु भएको होला tan थीटा बराबर 1/cot थीटा। सो त्यही गरेको हामी cot थीटा बराबर के भइहाल्छ 1/tan थीटा। सो 1/समथिङ तपाईले tan को भ्यालु राख्यो भने त्यसबाट क्याल्कुलेट गर्यो भने तपाईले के को आउँछ cot को आउँछ। सो जस्तै तपाईले एक्जाम्पलको लागि यो चाहिँ 1/√3। सो 1/√3 भनेको यसको 1 यसरी गर्न सक्नुहुन्छ 1/1/√3 भनेको यो चाहिँ माथिमा गइहाल्छ, सो √3/1 √1 नलेख्दा पनि हुन्छ, सो यो चाहिँ √3, सो √3। यसरी तपाईले यो टेक्निक हो फर्मुला लर्न गर्नुको। कुनै सरले चाहिँ नबताएको होला तर म बताइदिए तपाईलाई। इजी टेक्निक हो तपाईहरुलाई यो ट्रुथ टेबल लर्न गर्नलाई। ठीक छ, तपाईहरु लर्न गर्नुभएको छ ठीक छ, तर एउटा टेक्निक हो जसले तपाईलाई बिर्सी पनि हाल्नुहुन्छ भने तपाईलाई यो सधैँभरिको लागि तपाईलाई लर्न हुन्छ, लर्न नै रहन्छ भनेर तपाईलाई म लेखाइदिएको यहाँ। सो अब यो चाहिँ ट्रिगोनोमेट्रिक भ्यालु टेबल चाहिँ तपाईलाई थाहा भइहाल्यो। त्यसपछि तपाईलाई समानान्तर चतुर्भुजको क्षेत्रफल यो चाहिँ तपाईलाई अब म तपाईलाई देखाउने छु। सो समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको जस्तै ए बी सी डी चाहिँ हाम्रो यो चाहिँ एउटा के हो समानान्तर चतुर्भुज हो। ठीक छ, ठीक छ, यो चाहिँ हाम्रो के हो समानान्तर चतुर्भुज। अब समानान्तर चतुर्भुजको क्षेत्रफल भनेको 2 इन्टु ट्रायंगल एबीसी। यदि तपाईलाई एडीसी को पनि भ्यालु आयो भने तपाईले 2 इन्टु एडीसी गर्नुभयो भने समानान्तर चतुर्भुज एबीसीडी को चाहिँ क्षेत्रफल निस्किन्छ। अब यो कसरी हुन्छ यसको रुल छ। प्रत्येक समानान्तर चतुर्भुजको विकर्णले, विकर्ण चाहिँ के हो यसलाई विकर्ण भनिन्छ, एसी लाई यसलाई डायगोनल भनिन्छ, DIAGNOL डायगोनल भनिन्छ। सो प्रत्येक समानान्तर चतुर्भुजको विकर्णले चतुर्भुजलाई समद्विभाजन गर्दछ, यानी कि इक्वल पार्टमा चाहिँ काट्ने गर्छ यो विकर्णले, विकर्णले। सो यो चाहिँ के हो एबीसीडी को क्षेत्रफल भनेको 2 इन्टु एबीसी को क्षेत्रफल। एबीसी को क्षेत्रफल निकाल्यो भने यसमा मल्टिप्लाई 2 ले गरिदियो भने चाहिँ के हुन्छ समानान्तर चतुर्भुजको क्षेत्रफल निस्किन्छ एबीसीडी को। तपाईहरुले यो बुझिसकेपछि तपाईहरुलाई म डाइरेक्टली एक्सरसाइजमा जाँदैछु र तपाईहरुलाई सजिलैसँग तपाईलाई सम्झाउने प्रयास गर्छु। धेरै सिम्पल एक्सरसाइज हो, तपाईलाई आई होप तपाई सबैजनाले गर्न सक्नुहुनेछ। म तपाईहरुलाई एकचोटी सबै इम्पोर्टेन्ट जति पनि क्वेशनहरु छ सबै क्वेशनहरु तपाईलाई म एकचोटी बनाएर हेराउने छु। ठीक छ, यहाँ हेर्न सक्नुहुन्छ मेरोसँग बुक पनि छैन, तर पनि मलाई यहाँ ल्यापटप राखेको छु। ल्यापटपबाट तपाईलाई पीडीएफ हेरेर तपाईहरुलाई म के गरिरहेको छु पढाइरहेको छु। ठीक छ, तपाईलाई बुकको पीडीएफ तपाईलाई के गर्न सक्नुहुन्छ अनलाइन पनि पाउन सक्नुहुनेछ। तपाईले सर्च गर्न सक्नुहुनेछ कम्पलसरी म्याथ क्लास 10 बुक नेपाली भनेर सर्च गर्नुभयो भने तपाईलाई लिंक आउनेछ। सो यु क्यान डाउनलोड। अब तपाईहरुले एक्सरसाइज 16.1 मा तपाईलाई फर्स्ट क्वेशन, यहाँ पहिलो नम्बरको क्वेशन फर्स्ट को तपाईले कुन नम्बर बनाइदिने ल 1 नम्बर देखि नै सुरुवात गर्छु के छ। ठीक छ, 1 अफ ए मा तपाईलाई के दिएको छ यो 8√3 सेन्टिमिटर 10 सेन्टिमिटर यो चाहिँ हाम्रो कति छ 60 डिग्री छ। यो चाहिँ के हो एक्स वाई जेड। ठीक छ, यो चाहिँ हाम्रो क्वेशन छ। सो हामीलाई यहाँ के भनेको छ एक नम्बरमा तलका त्रिभुजहरुको क्षेत्रफल पत्ता लगाउनुहोस्। क्षेत्रफल हामीले पत्ता लगाउन भनेको छ। यो जुन छ ट्रायंगल, यो ट्रायंगलको क्षेत्रफल निकाल्न भनेको छ। सो सबभन्दा पहिला हामीले के लेख्छौं, के दिएको छ हामीले त्यो लेख्छौं। दिएको के छ xy बराबर कति छ 10 सेन्टिमिटर, xz बराबर कति छ 8√3 सेन्टिमिटर। त्यसपछि एंगल xyz बराबर 60 डिग्री।
एक्स वाई जेड होइन, वाई एक्स जेड, त्यही भएर वाई एक्स जेड, या यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, और एंगल एक्स पनि लेख्न सक्नुहुन्छ यसरी। तपाईले हेर्नु होला, एंगल एक्स पनि लेख्न सक्नुहुनेछ। क्यापिटल छ भने क्यापिटल लेख्नु होला। सो एंगल एक्स चाहिँ यसरी तपाईले लेख्न सक्नुहुन्छ। नत्र वाई एक्स जेड बिचमा चाहिँ जुन एंगलको तपाईले डिनोट गर्दै हुनुहुन्छ त्यो चाहिँ बिचमा हुनु पर्यो, त्यसलाई यसरी एंगललाई लेख्न सक्नुहुनेछ। ठीक छ, एंगल एक्स वा एंगल वाई एक्स जेड या जेड एक्स वाई लेख्न सक्नुहुनेछ, बराबर 60 डिग्री हामीले दिएको छ। अब हामीले के भनेको छ, त्रिभुजको सिम्बल हो, त्रिभुज एक्स वाई जेड को क्षेत्रफल, एक्स वाई जेड को क्षेत्रफल बराबर हामीले के लेख्छौं, वाट। अब यहाँ लेख्न सक्नुहुन्छ सूत्र अनुसार। एकजना भाइले कमेन्ट गर्नुभएको थियो कि अलि ठुलो लेख्नु सर, तपाईलाई के गर्नु, यो सबै दिन यस्तै लेखेछु, त्यही भएर अलि के भन्नु, लेख्नमा अलि गाह्रो, यानी कि धेरै सोच्नु पर्छ कि त्यस्तो ठुलो लेख्नलाई। बट तपाईँ म कोसिस गरिरहेछु, यो ठुलो नै होला, तपाईलाई राम्ररी देखिदै होला। सो यसको फर्मुला हो एक्स वाई जेड त्रिभुज एक्स वाई जेड को क्षेत्रफल बराबर हामीले के लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ, कन्डिसन अनुसार हो। तपाईले यहाँ एंगल बी मा तपाईले के एंगल बी दिएको छ भने तपाईले एबी इन्टु बीसी गर्न सक्नुहुन्छ। तर यहाँ तपाईलाई एक्स वाई जेड दिएको छ भने एबी नलेख्नु होला, यहाँ 1/2 इन्टु एक्स वाई इन्टु एक्स जेड यार इन्टुको साइन ठुलो लेखिदिन्छु, त्यसको कारणले तपाईँ कन्फ्युज नहुनु होला। एक्स वाई इन्टु एक्स जेड इन्टु साइन कति हुन्छ यो वाई एक्स जेड, वाई यो चाहिँ एंगलको साइन हो वाई एक्स जेड। सो अब हामी के गर्नु, यहाँ हेर्नुहोस्, तपाईलाई एक्स वाई जेड को रूपमा दिएको छ भने तपाईले एक्स वाई जेड को रूपमा लेख्न सक्नुहुनेछ। तपाईले यति दिमागमा राखिहाल्नु होला कि तपाईलाई यहाँ ट्रायंगल दिएको छ एक्स वाई जेड भनेको, तपाईले दुईवटा साइडको छेउहरू तपाईलाई दिएको छ र त्यसको बीचको एंगल दिएको छ भने तपाई त्यसको दुईवटा साइड र एंगल इन्टु 1/2 गर्नुभयो भने त्यो त्रिभुजको क्षेत्रफल निस्किन्छ। सो यो नै हाम्रो के हो, फर्मुला हो। यो कन्डिसन अनुसार चाहिँ यसरी तपाईले लेख्न सक्नुहुनेछ। अब तपाईले एक्स वाई जेड छ भने यसरी लेख्नुहोस्। त्यसपछि यसलाई हामी के दिएको छ त्यो हामी यसमा राख्छौं। सो एक्स वाई भनेको कति दिएको छ, 10 दिएको छ। त्यसपछि जेड एक्स भनेको कति छ, 8√3 इन्टु तपाईले वाई एक्स जेड के दिएको छ, वाई एक्स जेड भनेको कति छ, 60 डिग्री छ, त्यो चाहिँ के हो, साइन 60 डिग्री। सो यो चाहिँ 1/2, यसलाई हामीले काट्न सक्छौं, नलेख्दा पनि हुन्छ, 5 to the, सो 5 इन्टु 8√3 र यो चाहिँ के हो, साइन 60 को भ्यालु चाहिँ कति हो, √3/2। सो यो चाहिँ के हो, 8×5 = 40 इन्टु 3। तपाईलाई √3 इन्टु √3 के भइहाल्छ, √3 इन्टु √3 भनेको के हो, 3 भइहाल्यो। तपाईले यहाँ पनि काट्न सक्नुहुनेछ, बट नो प्रब्लम, यहाँ पनि काट्न सक्नुहुन्छ। सो 20 इन्टु 60 चाहिँ के हो, सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर चाहिँ हैन, सो 60 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के हो, एन्सर हो यो ट्रायंगलको क्षेत्रफल। यसरी तपाईलाई के गर्न सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ। 1 अफ सबै नम्बरमा त्यस्तै छ, बट जुन नम्बर तपाईलाई गाह्रो लाग्छ, मलाई लाग्छ तपाईलाई सी नम्बर अलि गाह्रो लाग्नेछ। सो सी डी अलि म तपाईलाई हिन्ट दिइहाल्छु। सो सी नम्बर, ओके, लेट्स गो टु द सी नम्बर। सी नम्बरमा तपाईले कस्तो ट्रायंगल छ, यस्तो छ हैन। तपाईहरु आफ्नो बुक साइडमा राख्नु होला, जसको कारणले गर्दा तपाईलाई हेल्प हुन्छ बुझ्नमा, र समय समयमा पज पनि गर्न सक्नुहुन्छ। त्यतिखेर तपाईले बुझ्नु भयो भने र नोट गर्नुहुन्छ भने पज गर्न सक्नुहुन्छ। सो 20 सेन्टिमिटर, यो सी ए बी यो चाहिँ 12 सेन्टिमिटर, यो चाहिँ हाम्रो के हो, ट्रायंगल हो। सो यो ट्रायंगल यहाँ तपाईले हेर्न सक्नुहुन्छ,
अलि ठुलो कोर्दा राम्रो हुन्थ्यो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एंगल दिएको छ 35 डिग्री, यो एंगल दिएको छ, एंगल सी दिएको छ कति 35 डिग्री, एंगल बी चाहिँ तपाईलाई दिएको छ 100 डिग्री, तर हामीलाई दुईवटा साइड चाहिँ यहाँ दिएको छ। सो हामीले यो एंगल दिएको छैन, एंगल ए चाहिँ हामीले दिएको छैन। सो हामीले एंगल ए पहिला निस्काउनु पर्छ, त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ, यो 1/2 इन्टु यो साइड इन्टु एंगल ए तपाईले गर्नुभयो भने त्रिभुजको क्षेत्रफल निस्किन्छ। सो म तपाईलाई राम्ररी बुझाउने छु। यहाँ सोलुसन तब सबभन्दा पहिला DEA को लेख्ने, DEA को AC बराबर कति छ 20 सेन्टिमिटर, AB बराबर कति छ 12 सेन्टिमिटर, एंगल C बराबर कति छ 35 डिग्री, एंगल C भनेको के हो, यो एंगल हो। सो एंगल C बराबर 35 डिग्री। सो एंगल B बराबर कति छ 100 डिग्री, और एंगल BA हामीलाई छैन। सो एंगल A बराबर व्हाट, सो यहाँ त्रिभुज ABC मा एंगल A प्लस एंगल B प्लस एंगल C बराबर कति हुन्छ 180 डिग्री। साथीहरु कुनै पनि त्रिभुजको तीनवटा कोणहरुलाई जोड्दा चाहिँ 180 डिग्री हुन्छ। सो म त्यही लेखेछु एंगल A प्लस एंगल B प्लस C। सो हामीलाई यहाँबाट एंगल A चाहिँ निस्किन्छ किनभने दुईवटा एंगलहरु दिएको छ। सो एंगल A प्लस एंगल B कति दिएको छ हाम्रो 100 डिग्री प्लस C कति दिएको छ 35 डिग्री बराबर 180। सो यो चाहिँ एंगल A बराबर सरी चोटी अझै स्टेप 135 बराबर 180। सो एंगल A बराबर कति हुन्छ 180 माइनस 135। सो एंगल A बराबर कति हुन्छ 5, यो चाहिँ 745 डिग्री चाहिँ हाम्रो के आइहाल्यो, यो चाहिँ आइहाल्यो। सो हामीले 45 डिग्री एंगल A आइसक्यो, यानी कि यो आइसक्यो, र हामीले दुईटा साइड छ भने हामीले फर्मुला अनुसार हामी के गर्न सक्छौं, निकाल्न सक्छौं त्रिभुजको क्षेत्रफल। सो त्रिभुज ABC को क्षेत्रफल बराबर 1/2 इन्टु हामी कुन साइड दिएको छ AC र AB। सो AC इन्टु AB हो, AB इन्टु साइन A। सो हामीले सबै कुरा यहाँ पुट गर्ने। सो AC कति छ 20, BC कति छ BC हैन AB कति छ 12 र साइन A भनेको कति आयो हाम्रो 45। सो साइन 45 को मान कति हुन्छ डाइरेक्ट पुट गर्दा हुन्छ, बट म तपाईहरुलाई यो 10 to 20। सो 10 इन्टु 12 इन्टु साइन 45 को भ्यालु कति हुन्छ 1/√2। सो यो कति भइहाल्छ 120/√2। यसरी चाहिँ तपाईले यसलाई अझै तपाईले क्याल्कुलेट गर्न सक्नुहुनेछ, नत्र यति नै हामीले राख्न सकिन्छ। cm² चाहिँ हामीले यत्रो राख्न सकिन्छ। यस्तै गरेर तपाईले डी नम्बरमा पनि यहाँ यस्तै क्वेशनहरु छ। डी नम्बरमा के यस्तो तपाईले ट्रायंगल दिएको छ 6x, यो चाहिँ 5x, यो चाहिँ तपाईलाई 4x, यो चाहिँ 20 सेन्टिमिटर, यो चाहिँ 17 सेन्टिमिटर, यो चाहिँ दुईटा दिएको छ। यहाँ तपाईले A B C। सबभन्दा पहिला यसको दुईटा साइड यहाँ र यहाँ दिएको छ भने हामीलाई यो 5x निस्किहाल्छ, साइन एंगल तपाईले A निस्किहाल्छ भने तपाईलाई सजिलैसँग के गर्न सक्नुहुन्छ यो ट्रायंगलको क्षेत्रफल। सो सबभन्दा पहिला हामीलाई x को भ्यालु निकाल्नु पर्ने हुन्छ। तपाईलाई थाहा छ यो त्रिभुजको तीनै एंगलको योगफल चाहिँ कति हुन्छ 180 डिग्री हुन्छ। सो 5x प्लस 6x प्लस 4x बराबर 180 डिग्री। सो 6 5 11 4 15, 15x बराबर 180। सो x बराबर तपाईलाई जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ x को भ्यालु हुन्छ 20 आयो। सो यो 20 डिग्री चाहिँ x को भ्यालु हो। अब हामीलाई यो मात्र चाहियो 5x चाहियो, त एंगल A यसरी लेख्न सक्नुहुन्छ, यही लेख्दियौं, ठीक छ यही लेखिदिन्छु। अब हामीले एंगल A चाहियो किनभने हामीले दुईवटा जहाँ हेर्नुस् तपाईलाई दुईवटा साइड जता दिएको छ त्यसको तपाईलाई बीचको एंगल चाहियो, ठीक छ। तपाईलाई यो एंगलहरु चाहिदैन, तपाईलाई दुईटा यहाँ दुईटा साइड तपाईलाई
यानी कि छेउछेउको साइडहरू दिएको छ भने तपाईले यो एंगल मात्र चाहियो के। सो एंगल ए बराबर कति छ 5x। सो 5 तपाईलाई x चाहिँ भ्यालु आएको छ 12। सो 12 5 60 60 डिग्री चाहिँ आयो। अब डाइरेक्टली तपाईले यसको त्रिभुज एबीसी को क्षेत्रफल वाला फर्मुला लगाउन सक्नुहुन्छ। a 1/2 इन्टु ab इन्टु ac इन्टु साइन एंगल u साइन एंगल a। ठीक छ। तब तपाईलाई यस्तै गरेर तपाईलाई समथिङ भ्यालु आउँछ, त्यो नै के हो एबीसी को क्षेत्रफल हो। द्याट्स इट। यसै गरेर तपाईले गर्न सक्नुहुनेछ। म तपाईलाई हिन्ट दिइहाले, तपाई आई होप तपाईले गर्न सक्नुहुनेछ। अब तपाईले बी नम्बरको क्वेशन। सो बी नम्बरको क्वेशन म हेर्छु पीडीएफ मा। सो बी नम्बरमा के दिएको छ, तल निम्नलिखित प्रश्नहरूको थाहा नभएको मान पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् तपाईलाई कसरी यसको बेसिक म समझाइदिए। त्यसो अब तपाईलाई एउटा सबै भ्यालु दिएको हुन्छ तर एउटा भ्यालु दिएको हुँदैन। त्यसो त्यो अपनाएर तपाईलाई के गर्न सक्नुहुन्छ, सबै फर्मुला अपनाएर तपाईले त्यो भ्यालु निकाल्न सक्नुहुनेछ। जस्ट लाइक एक्जाम्पलमा तपाईले यहाँ 2 को ए नम्बर नै हेरौं। बी बराबर कति दिएको छ 2.5 सेन्टिमिटर, सी बराबर 4 सेन्टिमिटर, एंगल ए बराबर 90 डिग्री र एबीसी को क्षेत्रफल बराबर हो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो सबै कुरा दिइएको छ। सो यसको सोलुसन लेख्ने सबभन्दा पहिला यसको फिगर कोड्न तपाईले प्रयास गर्नु होला। सो जस्ट लाइक यो तपाईले के हो, ओ सरी यहाँ 90 डिग्री छ, त्यसको मतलब यो के हो चाहिँ समकोण त्रिभुज हो। सो यो फिगर हुँदैन, यसको फिगर चाहिँ यस्तो 90 डिग्री वाला हुन्छ। सो यो चाहिँ के हो हाम्रो एउटा 90 डिग्री हो। ठीक छ। फिगर कोड्न प्रयास गर्नु होला। फिगर तपाईलाई आयो भने तपाईलाई सजिलोसँग। सो यो चाहिँ 90 डिग्री। त्यसपछि तपाईले के भन्यो, जस्तै ए हो, ए यहाँ साइड हुन्छ, ए यो चाहिँ बी यो चाहिँ सी हो, किनभने एंगल ए बराबर 90 डिग्री छ। सो ए बराबर 90 डिग्री यसरी हुन्छ। त्यसपछि तपाईलाई के दिएको छ, बी बराबर 2.7 सेन्टिमिटर। सो यहाँ हेर्न सक्नुहुन्छ यो ठुलो बी हो, यसको यो अपोजिट साइड चाहिँ के हो, हामीलाई स्मल बी दिएको छ। सो यसको अपोजिट चाहिँ के हुन्छ, स्मल बी हुन्छ। सो बी को अपोजिट चाहिँ यो के हो एसी हो। सो 2.7 सेन्टिमिटर यहाँ रह्यो। त्यसपछि सी बराबर भनेको छ, सी भनेको यसको अपोजिट हो। तो सी को अपोजिट चाहिँ के हुन्छ, यो हुन्छ एबी साइड हुन्छ। सो यो कति दिएको छ 4 सेन्टिमिटर। अब तपाईलाई यो दिएको छ, यो दुवै साइड दिएको छ र हामीलाई एंगल पनि दिएको छ भने हामीले सजिलोसँग एबीसी को क्षेत्रफल निकाल्न सक्छौं। सो तपाईले भाषामा लेख्नु होला, म भाषामा लेख्दिन किनभने तपाईलाई थाहा छ के यसरी लेख्छु भनेर। सो ट्रायंगल ए बीसी को क्षेत्रफल बराबर 1/2 इन्टु तपाईलाई यो दुईटै साइड दिएको छ र यो एंगल दिएको छ। यो एउटा एंगल दिएको छ र यसको छेउछेउको साइड दिएको छ। र अब तपाईले एबी इन्टु एसी इन्टु साइन एंगल ए लेख्न सक्नुहुन्छ। एबी इन्टु एसी इन्टु साइन एंगल ए, साइन एंगल ए। सो एंगल को साइन सिम्बल तपाईले यो हुन्छ, त्यही भएर तपाई कन्फ्युज नहुनु। यो चाहिँ एंगल को साइन हो। के को साइन हो, एंगल को साइन हो। सो अब 1/2 इन्टु एबी कति छ हाम्रो 4 छ, यो एसी भनेको कति छ 2.7 सेन्टिमिटर छ, साइन ए भनेको कति छ 90 डिग्री हो, साइन 90 डिग्री। सो अब 1/2 इन्टु 4 इन्टु 2.7 हो, यसलाई काट्दा पनि हुन्छ। ठीक छ। अब साइन 90 डिग्री भनेको कति हुन्छ 1 हुन्छ। सो 1, त्यसपछि यहाँ 2 2 जा 4। सो 2 इन्टु 2.7 सो कति भइहाल्छ यो 5.4 भइहाल्छ। यो चाहिँ 5.4 cm स्क्वायर चाहिँ एबीसी को के हो क्षेत्रफल हो। यस्तै गरेर तपाईले यहाँ त दिएको थिए, तर तपाईलाई यस्तो क्वेशन दिएको हुन्छ जहाँ तपाईलाई यो एंगल दिएको हुन्छ, यो एंगल दिएको हुन्छ र तपाईले एबीसी को क्षेत्रफल दिएको हुँदैन, दिएको हुन्छ र तपाईलाई भन्छ यसको बीचको एंगल चाहिँ के हो। त्यस्तो खाली तपाईलाई क्वेशन तपाईलाई सोध्ने गरिन्छ। जस्ट लाइक एक्जाम्पलको लागि म तपाईलाई सी नम्बर त्यस्तै छ।
सी नम्बर पनि त्यही हो, डी नम्बर पनि त्यही हो, त्यस्तै खाले क्वेसन छ। तपाईले कुन नम्बर गर्दिन? ओके, तपाईलाई म कति नम्बर, डी नम्बर गरिदिन्छु। डी नम्बर सबैलाई गाह्रो लाग्दै होला, तर गाह्रो छैन। तपाईले 3 वटा चिज दिएको हुन्छ भने एउटा चिज निकाल्न सक्नुहुन्छ नि तपाईलाई सोलुसनको लागि। के भनेको छ सबभन्दा पहिला दिएको लेख्नु के छ, PQR को क्षेत्रफल 1047.89 cm²। त्यसपछि QR बराबर 44 cm, त्यसपछि PR बराबर 555 cm। त्यसपछि अर्को के छ, एंगल क्यू निकाल्न हामीले भनेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, एउटा, दुईटा, 3 वटा दिएको छ र चौथो हामीले निकाल्नु पर्ने हुन्छ। सो सबभन्दा पहिला तपाईले फिगर पार्न ट्राई गर्नु होला, फिगर गर्न। सो जस्तै यो तपाईलाई के दिएको छ, एंगल PQR दिएको छ। सो PQR यहाँ हेर्न सक्नुहुन्छ, बीचको हामीले एंगल मान्ने गर्छौं। सो यो चाहिँ एंगल क्यू को भ्यालु PQR को क्षेत्रफल हो। ठीक छ, यो PQR को क्षेत्रफल हो र हामीलाई P एंगल क्यू निकाल्न भनेको छ, यानी कि यो एंगल हामीले निकाल्नु पर्छ। हामीलाई दिएको चाहिँ PQR को क्षेत्रफल हो। त्यसपछि QR साइड भनेको हामीले कति छ, 44 सेन्टिमिटर छ। त्यसपछि PR चाहिँ कति दिएको छ, 55 सेन्टिमिटर र एंगल क्यू निकाल्न भन्छ। सो डाइरेक्टली हामीले सूत्र अनुसार लाग्छौं। सूत्र अनुसार सूत्र के हो, ट्रायंगल PQR को क्षेत्रफल। सो यसको फर्मुला हुन्छ 1/2 इन्टु, हेर्नुहोस् यो चाहिँ तपाईले PQR होस् या QPST होस्, तपाईले जुन पनि हुन सक्छ। तपाईलाई यति राख्नु होला, थाहा राख्नु होला, 1/2 इन्टु तपाईले यो त PQR को निकाल्दै हुनुहुन्छ, 1/2 इन्टु P यानी कि एउटा एंगल यानी कि sin थीटा इन्टु यो दुईटा त्यसको छेउछेउको एंगलहरु हुनु पर्यो। सो 1/2 इन्टु PQ इन्टु QR इन्टु sin हामीले क्यू। सो यो sin एंगल क्यू। सो यहाँ तपाईलाई PQR को क्षेत्रफल दिएको छ, कति दिएको छ, 1047.89। यो चाहिँ और लेख्नु होला, यहाँ चाहिँ यहाँ इक्वल टु छ। सो यो चाहिँ के हुन्छ, PQ चाहिँ के हो, PQ सरी यहाँ चाहिँ PQ हुन्छ। म के लेखिदिएको छु, PQ भनेको क्वेशनमा तपाईलाई QR भनेको यति छ, 44 सेन्टिमिटर। PQ यो PR हैन, PQ भनेको के हो, 55। सो PQ कति हो, 55। त्यसपछि QR हाम्रो कति छ, 44। त्यसपछि sin Q हामीले निकाल्नु पर्ने हुन्छ। सो sin Q लाई यस्तै राख्दिने र हाम्रो अर्कोलाई के गर्ने, क्याल्कुलेट गर्दै जाने। सो हामीले यहाँ हेर्न सक्नुहुन्छ, यसको यो 2 यसमा चाहिँ के डिभाइडमा छ भने यो साइडमा मल्टिप्लाईमा गइहाल्छ। ठीक छ, क्रस मल्टिप्लाई। सो यो चाहिँ माथि गइहाल्छ। त्यसपछि यो चाहिँ 55 इन्टु 54 चाहिँ यसको डिभाइड भइहाल्छ यसले, किनभने यहाँ मल्टिप्लाईमा छ। सो यो के भइहाल्छ, 1047 इन्टु 89 इन्टु 2 बाई 55 इन्टु 44 हुन्छ कि हुँदैन। यो साइड चाहिँ के बाँकी हुन्छ, sin एंगल क्यू। जुन हामीले निकाल्नु पर्छ त्यसलाई हामी यो साइड राखेको छौं। सो अब हामी यसलाई क्याल्कुलेट गर्छौं। सो यो चाहिँ के कति छ, 1047.89 इन्टु 2। सो चाहिँ कति भइहाल्छ, 2095.78 बाई 54 इन्टु 8 54 इन्टु 44 गर्दैछु। सो यो के भइहाल्छ, 24 20 कति छ, यो 24 20। यो चाहिँ के हो, sin एंगल थीटा। सो अब यति हामीले यो सेट गर्छौं। अब सो यो चाहिँ कति भइहाल्छ, और यसमा हामी के गर्छौं, यो जुन हामीले भ्यालु आयो यसमा यसले डिभाइड गर्छौं। सो 2095.78 डिभाइड बाई कति आएको छ, 24 20। यसलाई डिभाइड गर्यो भने तपाईले के आउँछ, 0.866 त्यस्तो गरेर आइरहेछ, 0 त्यस्तो गरेर आइरहेछ। यो चाहिँ sin एंगल थीटाको हो।
साइन एंगल क्यू को। सो अब 0.8660 चाहिँ कसको चाहिँ तपाईलाई यसको कुन साइनको कुन भ्यालुको हो, कसको साइन 30 डिग्रीको हो कि 60 डिग्रीको हो कि कुनको तपाईलाई यो फर्मुला यति भ्यालु आउँछ। सो यसरी यसलाई हामी साइन यसको भ्यालु निकाल्दाखेरि यो साइन 60 डिग्रीको के को 60 डिग्रीको। अब कसरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ, साइन लेख्नु होला क्याल्कुलेटरमा, त्यसपछि तपाईले 60 डिग्री टाइप गर्नुहोस्। साइन 60 टाइप गर्ने बित्तिकै तपाईलाई 0.86660 त्यही हामीलाई आएको छ। यो क्याल्कुलेट गर्दाखेरि यो क्याल्कुलेट गर्नुभयो भने तपाईलाई यही आउँछ। सो यो चाहिँ के भइहाल्छ, साइन 60 डिग्री बराबर यहाँ साइन 60 डिग्री साइन एंगल थीटा, एंगल थीटा हैन क्यू छ, किनभने हामीले यो क्यू एंगल निकालिरहेको छु साइन एंगल। अब यो साइन र यो साइनलाई हामीले हटाउन सक्छौं किनभने दुईटै बराबर छ। सो यो चाहिँ कट्छ, यो चाहिँ कट्छ, 60 डिग्री बराबर एंगल क्यू। सो एंगल क्यू बराबर 60 डिग्री। यो जुन चाहिँ हाम्रो एंगल निकाल्न भनेको छ त्यो चाहिँ के हो, 60 डिग्री हो। यसरी हामीले निकाल्न सक्नुहुनेछ। सिम्पल छ, तपाईले तीनवटा चीज दिएको हुन्छ र एउटा चीज निकाल्न भन्छ, त्यही हो क्वेशन नम्बर 2। अब तपाईहरुलाई म क्वेशन नम्बर 3 मा जान्छु। यो चाहिँ लंगेस्ट टाइप क्वेशन हो, तर पनि केही छैन, सिम्पल हो। 3 को ए मा म तपाईलाई देखाइदिन्छु। 3 को ए यस्तो गाह्रो छैन, तपाईले गर्न सक्नुहुनेछ। म 3 को बी सोचिरहेछु नत्र सी सोचिरहेछु गर्दिनलाई, किनभने मान्छे कन्फ्युज भन्छ कि जुन सरलाई आउँछ त्यो मात्र बनाइदिन्छ भनेर कतिजना कमेन्ट गर्नुभएको छ। सर सबै क्वेशन ट्राई गर्नु, यानी कि सबै क्वेशन बनाउन प्रयास गर्नु होला। यहाँ हेर्नुहोस् कि सबै क्वेशन गर्न थाल्छु नि तपाईलाई 2-3 घण्टा टाइम बित्छ के। अब 2-3 घण्टा तपाईको पनि यहीँमा तपाईलाई लागिहाल्छ भन्ने। अझै म हेर्नुहोस् इन्जिनियरिङ स्टुडेन्ट हो, सो के हुन्छ मलाई आफू पनि पढ्नु पर्ने हुन्छ। द्याट्स वाइ म के गर्छु, इम्पोर्टेन्ट क्वेशन मात्र तपाईहरुलाई सल्भ गर्नेछु। सो दिएको 3 को ए तपाईले एकचोटी सम्झाइदिन्छु। के भनेको छ, दिएको एबीसी मा एबीसी बराबर 90 डिग्री, ठीक छ। यो चाहिँ के हो, एबीसी ट्रायंगल हो। सो एबीसी यहाँ चाहिँ 90 डिग्री छ, 90 डिग्री। त्यसपछि एंगल एसीबी बराबर कति छ, 30 डिग्री। यो चाहिँ कति छ, 30 डिग्री छ, ठीक छ। त्यसपछि र एबी बराबर 4√3 सेन्टिमिटर छ भने एबीसी को क्षेत्रफल निकाल्नुहोस्। यस्तो क्वेशन दिएको छ हामीलाई। अब यस्तो क्वेशन यो पनि इम्पोर्टेन्ट नै क्वेशन हो, त्यही भएर गर्दैछु। यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला दिएकोहरू लेख्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् यो एंगल र यो एंगल हामीलाई के हुन्छ, यो एंगल हैन, यो साइड र यो साइड हामीलाई पी, यो चाहिँ यसको अपोजिट चाहिँ के हुन्छ, एच हुन्छ, ठीक छ। र यो चाहिँ हाम्रो के भइहाल्छ, पी भइहाल्छ र यो चाहिँ के भइहाल्छ, बी भइहाल्छ, ठीक छ। यो पी बी यसरी तपाईलाई हामीलाई बुझ्नु पर्ने हुन्छ। सो हामीले यहाँ लेख्न सक्छौं tan थीटा बराबर p/b, ठीक छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईलाई ध्यान दिएर सुन्नु होला। ए नम्बर क्वेशनमा हामीलाई कर्न यहाँ चाहिँ के छ, यो एंगल चाहिँ हामीलाई कति दिएको छ, 30 डिग्री। सो यो एंगल लिएर हामी के गर्छौं, tan थीटा को भ्यालु निकाल्छौं। सो tan 30 डिग्री भनेको कति हुन्छ, tan 30 डिग्री भनेको के हो, यहाँ tan थीटा बराबर सबभन्दा पहिला दिमागमा लगाउनु होला। सो p/b हुन्छ tan थीटा बराबर। सो यहाँ चाहिँ हामीले कति दिएको छ, tan थीटा भनेको हामीले कति दिएको छ, 30 डिग्री। सो tan 30 डिग्री र p र यो चाहिँ b हो। सो यो p भनेको हाम्रो कति, p भनेको कति हो, 4√3 र b हामीलाई दिएको छैन। सो अब tan 30 डिग्री को भ्यालु कति, 1/√3। तपाईलाई यो अन्त थाहा छ, tan 30 डिग्री भनेको के हो, 1/√3। सो 1/√3 र यो चाहिँ 4√3/b। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्न सक्छौं। सो यो b यो साइड गइहाल्छ, b बराबर 4√3 * √3। सो अब तपाईलाई म भनेको छु √3 * √3 केही भ्यालु छ र रुटमा छ भने, दुईटा रुट छ भने यो चाहिँ के भइहाल्छ, त्यसको भ्यालु भइहाल्छ। अब कसरी हुन्छ, सो यो चाहिँ के भइहाल्छ, यो √3 को स्क्वायर भइहाल्छ। सो यो चाहिँ
रुट चाहिँ कट्छ र यो चाहिँ 3 भइहाल्छ। जे पनि हुन सक्छ, यानि कि जुन पनि तपाईले एलिमेन्ट हुन सक्छ यसको भित्र, जस्तै 4 इन्टु रुट 4 गर्यो भने यो चाहिँ 4 भइहाल्छ, किनभने यो स्क्वायर र यो रुट चाहिँ कट्छ। द्याट्स वाइ यो बिकम 3 भइहाल्यो। सो 4 इन्टु 3 बराबर 12 सेन्टिमिटर। अब 12 सेन्टिमिटर आयो, कुन आयो? यो चाहिँ 12 सेन्टिमिटर आयो। अब त्रिभुज एबीसी को क्षेत्रफल निकाल्न सक्नुहुन्छ। एबीसी को क्षेत्रफल बराबर के हुन्छ? 1/2 इन्टु एबी इन्टु बीसी इन्टु साइन एंगल बी। यहाँ हेर्न सक्नुहुन्छ हामीले यो निकालिहाले। बी बराबर कति आयो? 12 सेन्टिमिटर। सो यो इन्टु यो र यो एंगल छँदैछ 90 डिग्री। सो हामीले के हुन्छ? एबीसी को क्षेत्रफल निस्किन्छ। सो 1/2 इन्टु एबी 4√3 इन्टु बीसी 12 इन्टु साइन एंगल कति छ? यो 90 डिग्री हो। साइन बी भनेको कति हो? 90 डिग्री। सो साइन 90 डिग्री। सो यो चाहिँ 2 र यो चाहिँ 2 2 4। सो 2√3 इन्टु 12 र साइन 90 डिग्री को भ्यालु कति हुन्छ? 1। सो 12 दुना 24 √3 चाहिँ हाम्रो के हो? यो 3 नम्बर को एन्सर हो। सीएम स्क्वायर एबीसी को क्षेत्रफल हो। ठीक छ। यसरी तपाईले निकाल्न सक्नुहुनेछ। बी नम्बर, सी नम्बर, तपाईले कुन नम्बर मलाई लाग्छ सी नम्बर अलि गाह्रो छ। सो सी नम्बर तपाईहरुलाई म देखाइदिन्छु। अब फास्ट गर्नुपर्छ यार, कत्रो टाइम भइसक्यो हैन, धेरै लामो भिडियो भइसकेको छ। तपाई ब्रेक लिन सक्नुहुनेछ 5 मिनेटको, त्यसपछि आएर फेरिदेखि मेरो भिडियो हेर्न सक्नुहुनेछ। सी नम्बरमा के छ? दिएको चित्रमा यहाँ हेर्न सक्छ। सबभन्दा पहिला फिगर कोडिदिन्छु। त्यसपछि यो चाहिँ कति हो? 14 सेन्टिमिटर। यो चाहिँ कति छ? 8 सेन्टिमिटर। त्यसपछि यो चाहिँ 75 डिग्री छ। यो चाहिँ के हो? 90 डिग्री हो। त्यसपछि यो तपाईले के हो? 14 जेड एल वाई एक्स। यो चाहिँ यसको फिगर छ, क्वेशनमा पनि फिगर छ। र यहाँ भनेको छ दिएको चित्रमा एंगल वाई बराबर 75, एक्स वाई बराबर 8 सेन्टिमिटर, त्यसपछि एक्स जेड भनेको 14 सेन्टिमिटर र एक्सएल र एक्सएल के छ? वाई जेड मा लम्ब छ। एक्सएल जुन छ, एक्सएल त्यो के छ? वाई जेड मा लम्ब छ। लम्ब भनेको 90 डिग्री छ। लम्बको यस्तो सिम्बल हुन्छ भने एक्सएल एक्स जेड मा चाहिँ लम्ब यस्तो सिम्बल हुन्छ भने यो चाहिँ के हो? लम्ब हो। ठीक छ, यस्तो सिम्बल छ। र एक्सएल बराबर एल जेड हो। ठीक छ, एक्सएल बराबर एल जेड। यो सबै क्वेशनमै छ। अब तपाईहरुले यसको सोलुसन भन्दाखेरि धेरै सिम्पल छ, केही गाह्रो छैन। कतिजनाले बनाउन सक्दैन, त्यही भएर म तपाईहरुलाई म के गर्छु? तपाईलाई सिकाइरहेको छु। सो सबभन्दा पहिला यहाँ दिएकोहरु लेख्ने। दिएको यहाँ एक्स वाई बराबर कति छ? 8 सेन्टिमिटर, एक्स जेड बराबर 14 सेन्टिमिटर, त्यसपछि एंगल एक्स वाई जेड भनेको कति छ? 75 डिग्री। त्यसपछि अझै के छ? यो चाहिँ एक्स एल जेड भनेको कति छ? एक्स एल जेड भनेको 90 डिग्री छ। अब यहाँ तपाईलाई एउटा अझै कुरा म देखाउन चाहन्छु। यो के हो? एउटा लम्ब हो भन्ने दुईवटा, यसको एउटा त्रिभुजमा दुईवटा त्रिभुज हुन्छ भने यसको चाहिँ यहाँ लम्ब छ भने यो साइड पनि के भइहाल्छ? लम्ब नै हुन्छ, यानी कि 90 डिग्री नै हुन्छ। यसको मतलब एक्स एल वाई पनि के हुन्छ? 90 डिग्री नै हुन्छ। एंगल एक्स एल वाई चाहिँ के हो? 90 डिग्री नै हो। यसरी तपाईलाई बुझ्न सक्नुहुनेछ। अब यो पनि 90 डिग्री हो र यो चाहिँ तपाईलाई 75 डिग्री हो भने तपाईले यो एंगल निस्किन्छ कि निस्किदैन? निस्किन्छ। अब ट्रायंगल एक्सएल वाई मा यसरी लेख्न सक्नुहुन्छ। सो एक्सएल वाई भनेको एक्सएल वाई मा एंगल एक्स प्लस एंगल वाई प्लस एंगल एल बराबर कति हुन्छ? 180 डिग्री। किनभने कुनै पनि त्रिभुजको तीनैवटा कोण चाहिँ के हुन्छ? 180 डिग्री हुन्छ। एंगल एक्स, एंगल वाई र एंगल यो चाहिँ एक्सएल जेड। एक्सएल जेड होइन, एक्सएल वाई। एक्सएल वाई बराबर 180 डिग्री। ठीक छ। यसरी छ भने हामीले यहाँ के गर्न सक्छौं?
एक्स को भ्यालु हामीलाई निकाल्नु पर्ने हुन्छ। सो एंगल एक्स यसरी लेखिदिने, त्यसपछि वाई हामीलाई 75 दिएको छ प्लस एक्सएल वाई भनेको एक्सएल वाई चाहिँ कति दिएको छ 90 डिग्री बराबर 180 डिग्री। सो यसलाई हामी के गर्छौं, एंगल एक्स एक्स हो, क्यापिटल एक्स हो, त्यसपछि यो के भइहाल्छ समथिङ 180 डिग्री, यो चाहिँ कति भइहाल्छ 90 प्लस 75 भनेको कति हो 165 हो। सो यसलाई घटायो भने यो चाहिँ कति भयो 10 डिग्री चाहिँ के हो हाम्रो यो चाहिँ एक्स को भ्यालु आयो। अब जान्छौं हामी यो एक्सएल जेड त्रिभुजमा, त्रिभुज एक्सएल जेड मा। सो एक्सएल जेड मा तपाईले फिगरबाट बुझ्न सक्नुहुन्छ यो चाहिँ समकोण समद्विबाहु त्रिभुज हो। यहाँ दुईटै भुजा चाहिँ यस्तो यस्तो दिएको हुन्छ भन्ने तपाईले बुझ्न सक्नुहुन्छ। कुनै पनि ट्रायंगलको तपाईले यस्तो र यस्तो दिएको हुन्छ भने बुझिहाल्नु होला कि यो दुईटै साइड चाहिँ बराबर छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ फिगरमै छ यस्तो यो र यो साइड चाहिँ के हुन्छ बराबर छ र यो चाहिँ 90 डिग्री छ, यानी कि समकोण यो त लम्ब भयो भने यो समकोण त भइहाल्यो। त्यसपछि यो दुईटै साइड चाहिँ बराबर भएको, दुईटा साइड बराबर भएको त्रिभुजलाई के भनिन्छ समद्विबाहु त्रिभुज। ठीक छ। सो यो समकोण समद्विबाहु त्रिभुज हो। सो समकोण समद्विबाहु त्रिभुज भएकोले हामीले के हुन्छ यसरी लेख्नु होला, समकोण समद्विबाहु त्रिभुज भएकोले यो दुईटै साइड एउटा एंगल दिएको छ भने यो चाहिँ यदि 90 डिग्री दिएको छ भने हाम्रो अर्को एंगलहरु के हुन्छ दुईवटा एंगलहरु के हुन्छ बराबर हुन्छ। ठीक छ। सो यो के यता अलरेडी तपाईले के दिएको छ 90 डिग्री दिएको छ भने अब 90 प्लस 2x यसलाई तपाईले x मान्नु होला र यसलाई पनि x मान्नु होला, किनभने दुईवटा एंगल चाहिँ के हुन्छ यसमा चाहिँ बराबर हुन्छ। सो एंगल x प्लस एंगल z प्लस एंगल एक्सएल जेड बराबर कति छ 180 डिग्री। सो यो चाहिँ के भइहाल्छ एंगल x लाई हामी के भनेको छु x मानेछौ र यो एंगल z लाई पनि के भनेको छु x मानेछौ र यो चाहिँ 90 डिग्री आइसक्यो बराबर 180 डिग्री। सो x प्लस x भनेको कति आइयो 2x 180 मा यो चाहिँ यो साइड गइहाल्यो भने 90 डिग्री। सो 2x बराबर कति भ्यालु यो 90 डिग्री भ्यालु 180 माइनस 90 भनेको 90 डिग्री। सो x बराबर 90/2 मतलब 45 डिग्री। अब 45 आयो र यहाँ चाहिँ के आयो 15 डिग्री आयो। यो पनि x कै निकालेको हो तर आधा निकालेको हो। ठीक छ। आधा भनेको यो चाहिँ l x z निकालेको हो। ठीक छ। यो चाहिँ y x l निकालेको हो। यो चाहिँ y x l हो। यो y x l यानी कि यो मात्र आधा निकालेको यसबाट र यो चाहिँ हामीले के निकालेको हो l x z एंगल l x z बराबर 45 डिग्री। सो अब हामीले y x z निकाल्नु भने हामीले के हो y x z बराबर के हुन्छ दुईटैकै जोड दिनुभयो भने के आउँछ हाम्रो y x z आउँछ, यानी कि y एक्सएल प्लस यल एक्स जेड बराबर जेड गर्यो भने हाम्रो के आउँछ वाई एक्स। तपाईले ध्यान दिएर हेर्नु होला के गरी म वाई एक्स जेड दुईवटा तपाईले यसको भित्र दुईवटा त्रिभुजहरु छ। सो यसको यो त्रिभुज वाई एक्सएल को त्रिभुजको हामी के गरे यो साइडको कोण निकाले, यानी कि वाई एक्सएल निकाले जुन चाहिँ 15 डिग्री आयो। त्यसपछि हामीले के गरे यल एक्स जेड त्रिभुज हो। सो यल एक्स जेड त्रिभुजमा यल एक्स जेड को यहाँको जुन एक्स वाला छ यो भ्यालु निकाले। सो यल एक्स जेड निकाले। सो यो चाहिँ 45 आयो। अब वाई एक्स जेड हामीले निकाल्नु भनेको छ। सो वाई एक्स जेड निकाल्नलाई हामी के गर्छौं यो दुईटै साइड यो वाई एक्स यल र यल एक्स जेड लाई हामी जोड्यो भने हाम्रो चाहिँ के हुन्छ वाई एक्स जेड आउँछ। सो यो चाहिँ कति भइहाल्छ 15 डिग्री प्लस 45 डिग्री। सो यो चाहिँ कति भइहाल्छ 60 डिग्री चाहिँ हाम्रो वाई एक्स जेड हो। यो 60 डिग्री भनेको वाई एक्स जेड हो। अब हामीले यो तपाईले दिमागमा आएको होला कि यो सरले चाहिँ किन यो गरिरहेछ, किनभने यसको यो दुईटै साइडहरु चाहिँ हामीलाई दिएको छ, त्यही भएर हामीले यो एंगल निकाल्यो तब मात्र यसको क्षेत्रफल निस्किन्छ। दैट्स व्हाई यहाँ हेर्न सक्नुहुन्छ यो छेउको साइडहरु दिएको छ, त्यही भएर हामी के गर्छौं यो एंगल निकाल्ने तब मात्र के हुन्छ हाम्रो क्षेत्रफल निस्किन्छ यो त्रिभुजको। सो अब त्रिभुज एक्स वाई जेड को क्षेत्रफल बराबर के भइहाल्छ जुन जुन साइडहरु दिएको छ त्यो लेख्ने र यो यसको बीचको एंगल लेख्ने। सो 1/2 इन्टु एक्स वाई इन्टु एक्स जेड
XY इन्टु XZ इन्टु साइन कति दिएको छ हामीलाई एंगल X साइन एंगल के हो क्यापिटल X सो साइन एंगल क्यापिटल X भनेको 1/2 इन्टु XY कति छ 8 र XZ कति छ 14 र यो एंगल साइन 60 डिग्री हो साइन 60 डिग्री सो साइन 60 डिग्री सो अब यो 4 2 जा 8 सो 4 इन्टु 14 र साइन 60 डिग्री को भ्यालु हो √3/2 सो यसलाई हामीले के गर्छौं 2 ले यसमा पनि गर्छ सो यो चाहिँ कति भइहाल्छ 7 भइहाल्छ 7 2 जा 14 सो 18 28√3 चाहिँ हाम्रो के हो यो ट्रायंगलको के हो क्षेत्रफल हो यसरी तपाईलाई यो क्याल्कुलेट गर्न सक्नुहुनेछ सिम्पल हो तपाईलाई गर्न सक्नुहुनेछ मात्र यहाँ मान्छेहरु के हुन्छ गाह्रो लाग्छ किनभने यहाँ चाहिँ के हुन्छ के दिएको छ हामीले यो एंगल दिएको छैन सो यो एंगल निकाल्नलाई सबभन्दा पहिला यो त्रिभुजमा YXL त्रिभुजमाबाट हामीले यो साइड निकाल्ने यहाँको साइड निकाल्ने त्यसपछि LXZ त्रिभुजबाट हामीले यो साइड निकाल्ने सो यो निकालेपछि के हुन्छ यो दुईटै योलाई हामी के गर्छौं जोड दिन्छौं भन्ने YXZ चाहिँ हाम्रो निस्किन्छ त्यो निस्किसकेपछि जस्तै 60 डिग्री आयो भने यो फर्मुला लगाउने र हाम्रो सजिलैसँग निस्किहाल्छ यस्तै गरेर तपाईलाई अझै क्वेशनहरु 4 नम्बरको क्वेशनहरु हुन्छ 4 नम्बरको क्वेशनहरु त्यस्तो गाह्रो छैन तपाईलाई एकचोटी म बनाइदिन्छु एउटा क्वेशन को ए मा हामीले यस्तो क्वेशन छ यस्तो चाहिँ तपाईलाई के छ समानान्तर चतुर्भुज छ ठीक छ यस्तो छ यो चाहिँ 11 सेन्टिमिटर छ यो चाहिँ 8 सेन्टिमिटर छ यो चाहिँ 60 डिग्री छ र अब यहाँ हेर्नुस् सबभन्दा पहिला यो जुन छ तपाईलाई PQRS सबभन्दा पहिला यो जुन छ QSR तपाईलाई क्षेत्रफल निस्किन्छ कि निस्किदैन यो ट्रायंगलको सो यो ट्रायंगलको सबभन्दा पहिला क्षेत्रफल निस्काउने र यसमा हामीले के गर्ने 2 ले मल्टिप्लाई गरिदिनु भयो भने हामीले समानान्तर चतुर्भुज सच यसलाई छोटकरीमा लेख्दाखेरि PQRS को क्षेत्रफल बराबर 2 इन्टु SQR ट्रायंगल SQR को क्षेत्रफल तपाईलाई म लेखाएको छु यसको फर्मुला किनभने 2 इन्टु यो किन गरे किनभने समानान्तर चतुर्भुजको यो जुन छ विकर्ण छ यसलाई डायगोनल भनिन्छ QS त्यसले के गर्छ यो समानान्तर चतुर्भुजलाई दुई बराबर भागमा बाँड्छ सो यो ट्रायंगल निस्कियो यो ट्रायंगल हामीले निस्कियो भने हामीले यसको दोबर चाहिँ के हुन्छ यो PQRS समानान्तर चतुर्भुजको क्षेत्रफल हुन्छ सो 4 अफ ए तपाईलाई सजिलैसँग गर्न सक्नुहुन्छ 4 अफ बी मा अलि तपाईलाई गाह्रो छ त्यही भएर म 4 अफ बी चुज गर्दै छु किनभने मान्छेहरु कन्फ्युज हुन्छ बी नम्बर गर्नमा सो बी नम्बर पनि केही गाह्रो छैन के छ सी नम्बर अलि डिफरेन्ट छ सो सी नम्बर म गर्दै छु यहाँ लाइन बढी गयो त्यसमा नो प्रब्लम म यहाँ काट्दै छु सो यस्तो तपाईलाई छ र यहाँ चाहिँ यो र यो साइड यसको मतलब के हो कि यो साइड बराबर यो साइड छ र यो साइड भनेको यो साइड छ ठीक छ यस्तो तपाईलाई लाइनिङ हेर्न सक्नुहुन्छ यस्तो तीरवाला यहाँ एउटा छ भने यो बराबर यो हो यहाँ दुईवटा छ भने यो साइड बराबर यो साइड छ यहाँ ए बी त्यसपछि सी र डी छ सो यहाँ के छ 6 सेन्टिमिटर छ यहाँ चाहिँ 5 सेन्टिमिटर छ र यहाँ चाहिँ एउटा के छ यस्तो लाइन छ सो यहाँ त मान्छेहरु धेरै कन्फ्युज भइहाल्छ कि हामीले त र यो एंगल पनि दिएको छ यहाँ 45 डिग्री हामीलाई त यहाँ यो साइड दिएकै छैन भने हामीले कसरी यसको चाहिँ सबभन्दा पहिला ACD त्रिभुजको क्षेत्रफल निकाल्ने र त्यसपछि मल्टिप्लाई 2 गर्दिन्छु भने यो ABCD यो समानान्तर चतुर्भुजको क्षेत्रफल निस्किन्छ तर तपाईलाई यहाँ अलि दिमाग लगाउनु पर्छ कि यो साइड बराबर यो साइड हुन्छ ठीक छ यो साइड बराबर ABC बराबर AD हुन्छ किनभने समानान्तर चतुर्भुजको यानी कि यो छेउको यो बराबर यो हुन्छ AD बराबर BC हुन्छ सो यो चाहिँ के भइहाल्छ यो पनि 5 सेन्टिमिटर भइहाल्छ र 5 सेन्टिमिटर र यो 6 सेन्टिमिटर छ सो 5 अब यो छेउ तपाईलाई दिएको छ र बीचको एंगल पनि दिएको छ भने हामीले एंगल ट्रायंगल ADC को क्षेत्रफल निस्किन्छ र AD को C को क्षेत्रफल इन्टु 2 गर्यो भने 2 इन्टु ADC को क्षेत्रफल यो चाहिँ के हो समानान्तर चतुर्भुज सच ABCD को क्षेत्रफल हो ठीक छ तर यो चाहिँ तपाईले पहिला दिएको लेख्ने त्यसपछि तपाईले ADC त्रिभुजमा
त्यसपछि त्रिभुजको पुरै क्षेत्रफल निस्काउने, त्रिभुजको क्षेत्रफल निकालेपछि यसरी त्यसपछि तपाईले एबीसीडी को समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल लेख्ने, त्यसपछि इक्वल टु समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल बराबर 2 इन्टु एडीसी को क्षेत्रफल। र यहाँ तपाईले रिजन पनि लेख्न सक्नुहुन्छ। समानान्तर चतुर्भुजको विकर्णले सचललाई 2 बराबर भागमा समधि बराबर भागमा काट्ने गर्दछ या समधि भाजन गर्ने गर्दछ। तपाईले रिजन लेख्न सक्नुहुनेछ। त्यसरी यो फिनिश भइसक्यो। अब सी नम्बरमा तपाईलाई गाह्रो लाग्थ्यो होला, यहाँ चाहिँ तपाईलाई एंगल नै दिएको छैन, ठीक छ। सो यहाँ लिटल बिट तपाईले कन्फ्युज हुन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईलाई सी नम्बर क्वेशन छ। सी नम्बरमा कस्तो क्वेशन छ, यो चाहिँ के हो, हाम्रो समानान्तर चतुर्भुज हो। तपाईलाई म फिगर यस्तै कोर्दिएको छु, नो प्रब्लम। तपाईलाई म सम्झाइरहेछु, द्याट्स वाइ यस्तो गरिरहेछु। तपाईलाई राम्ररी फिगर कोर्नु होला। 120 डिग्री यहाँ छ, त्यसपछि यो चाहिँ 12 सेन्टिमिटर छ, यो चाहिँ 8 सेन्टिमिटर छ। र यो चाहिँ के हो, एक्स वाई जेड डब्लु एक्स वाई जेड चाहिँ समानान्तर चतुर्भुज हो। त्यसमा चाहिँ 12 सेन्टिमिटर यहाँ छ, 8 सेन्टिमिटर यहाँ छ। अब तपाईलाई यो एंगल तपाईलाई दिएको छैन, बट तपाईलाई म रिजन भन्न चाहन्छु कि एंगल WXY बराबर एंगल WZY हुन्छ बराबर 120 डिग्री हुन्छ। किनभने समानान्तर चतुर्भुजको पहिला हेरिरहेछ हैन, समानान्तर चतुर्भुजको सम्मुख कोण बराबर हुन्छ। यो एंगल चाहिँ 120, यो बराबर चाहिँ यो भइहाल्छ। सम्मुख कोण एक्स को सम्मुख कोण चाहिँ के हुन्छ, 120। सो 120। यदि यो कोण छ भने यसको तपाईले के समथिङ 45 छ भने या तपाईलाई 60 छ भने यसको चाहिँ अपोजिट चाहिँ के भइहाल्छ, 60 नै हुन्छ। यसरी तपाईले बुझ्नु पर्ने हुन्छ, ठीक छ। अब यो निस्किसकेपछि, यो एंगल आइसकेपछि, तपाईलाई 120 आइसकेपछि यहाँ एउटा लाइन दिने र त्यसपछि WZY हामीले के गर्छौं, यसको WZY ट्रायंगलको क्षेत्रफल निकाल्छौं र WYZ को ट्रायंगल इन्टु 2 गरिदिन्छु भने WXYZ को क्षेत्रफल चाहिँ निस्किहाल्छ। सजिलो छ। तपाईलाई भाषामा म लेखिन, किनभने मलाई लागिरहेको थियो सी नम्बर गरिदिन्छु, तर सी नम्बर पनि सिम्पल नै छ, त्यही भएर तपाईलाई गर्न सक्नुहुन्छ। सी नम्बर गरिदिउँ कि के हो, ठीक छ, सी नम्बर गरिदिन्छु। के हो सबभन्दा पहिला सोलुसन DA को तपाईले के छ, सबभन्दा पहिला WX बराबर 12 सेन्टिमिटर, त्यसपछि YZ बराबर 8 सेन्टिमिटर, त्यसपछि एंगल WXY बराबर कति छ, 120 डिग्री। यति दिएको छ र हामीले के भन्छ, सच WXYZ को क्षेत्रफल निकाल्नुहोस् बराबर पार्ट। सो सबभन्दा पहिला के गर्ने, हामीले तपाईलाई भनिदिएको छु, सबभन्दा पहिला के गर्ने, ट्रायंगल WYZ मा सबभन्दा पहिला WYZ मा के गर्नु होला, सबभन्दा पहिला यसको क्षेत्रफल WYZ को क्षेत्रफल निकाल्ने। सो WYZ भनेको के हुन्छ, यसको क्षेत्रफल बराबर के हुन्छ, 1/2 इन्टु WZ इन्टु YZ, WZ इन्टु YZ इन्टु यो एंगल WZ यानी कि साइन के हो, साइन एंगल Z। सो साइन एंगल Z भनेको 1/2 इन्टु WZ भनेको कति छ, 12 र यो भनेको 8 र यो चाहिँ कति छ, एंगल भनेको साइन 120 डिग्री। सो यहाँ साइन 120 को कुरा हो। सो साइन एंगल 120 बराबर के हुन्छ, तपाईले क्याल्कुलेटरबाट पनि निकाल्न सक्नुहुनेछ। यहाँ यसरी लेख, साइन 120। सो यसको हुन्छ 10.8666 त्यही नै हुन्छ। साइन तपाईलाई 60 डिग्री को भ्यालु नै के हुन्छ, 120 हुन्छ। साइन 120 यो चाहिँ दुवै बराबर हुन्छ। सो तपाईले यहाँ यसलाई 6 2 जा 12, सो 6 इन्टु 8 साइन 120 भनेको के हो, √3/2 नै हुन्छ यसको दुवैको भ्यालु। सो √3/2 लेख्न सक्नुहुन्छ। सो यो चाहिँ यसको 2 पनि कट्छ, 4 इन्टु 6 तब भइहाल्छ 4 इन्टु 6, त्यसो यो 24 √3 चाहिँ WYZ को चाहिँ क्षेत्रफल आयो।
अब WYZ को तपाईँलाई क्षेत्रफल आइसकेपछि WYZ को भने 2 ले मल्टिप्लाई गरिदियो भने के भइहाल्छ WXYZ सच लेख्नु होला सच WYX को क्षेत्रफल बराबर 2 इन्टु WYZ को क्षेत्रफल र यहाँ रिजन लेखिदिनु होला सच को सचको विकर्णले सचलाई 2 बराबर भागमा काट्ने गर्छन् सो 2 इन्टु के हुन्छ WYZ कति आएको छ 24 इन्टु √3 सो 48 √3 यो चाहिँ के हो CM स्क्वायर यो चाहिँ के हो सचको क्षेत्रफल हो। अब तपाईहरुलाई यहाँ sin z छ sin z तपाईले यहाँ लेख्न सक्नुहुन्छ यो लेख्नु भन्दा पहिला तपाई यहाँ लेख्न सक्नुहुन्छ WXY बराबर WZY बराबर WZY बराबर 120 डिग्री। यहाँ पनि तपाईलाई रिजन लेख्नु पर्ने हुन्छ किनभने डाइरेक्टली तपाईलाई यो z को भ्यालु तपाईले पुट गर्न सक्नुहुन्न यसलाई पनि तपाईले रिजन पुट गर्न सक्नुहुनेछ। सो रिजन चाहिँ यसको के हुन्छ सचको सम्मुख कोणहरू बराबर हुन्छ ठीक छ। यसरी गरेर तपाईले यसको भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसपछि 5 नम्बर तपाईले यस्तै टाइपको क्वेशनहरु तपाईलाई आइरहेको छ 5 नम्बरमा त्यसपछि 6 नम्बरमा 7 नम्बर त छैन होला 6 नम्बरमा यस्तै खाले तपाईले क्वेशनहरु सोधेको हुन्छ। सो मलाई लाग्छ कुन नम्बर गर्दियौं अब आयो 5 नम्बरको क्वेशन। सो 5 को ए मा तपाईले क्वेशन हेर्न सक्नुहुनेछ 5 को ए मा के भनेको छ EFGH एउटा समबाहु चतुर्भुज हो। EFGH तपाईले फिगर पनि दिएको छ क्वेशनमा बुक पढाएर हेर्न सक्नुहुन्छ ठीक छ। एउटा समबाहु चतुर्भुज हो जसको क्षेत्रफल यानी कि यो चतुर्भुज समबाहु चतुर्भुजको क्षेत्रफल दिएको छ 72 cm स्क्वायर। EF बराबर EF बराबर 12 सेन्टिमिटर दिएको छ भन्ने हामीले के कोण निकाल्न भन्छ EFG यानी कि यो कोण निकाल्न भन्छ हामीले ठीक छ। र अर्को कुन कोण छ FGH यो कोण निकाल्न भन्छ। सो इट इज भेरी सिम्पल क्वेशन मान्छेहरु कन्फ्युज हुन्छ कि कसरी निकाल्ने भनेर। सो आई वान्ट टु टेल यु के हेर्नुस् सबभन्दा पहिला यहाँ लेख्नु होला सोलुसन त्यसपछि समबाहु चतुर्भुज EFGH मा EFGH चाहिँ समबाहु चतुर्भुज हो। सो EFGH मा सो यो के हो समबाहु चतुर्भुज हो। समबाहु चतुर्भुजको के हुन्छ सबै एउटा साइड दिएको छ भने यही सबै साइड इक्वल हुन्छ त्यही भएर 12 सेन्टिमिटर बराबर सबै चाहिँ EF बराबर FG बराबर GH बराबर HE बराबर सबै चाहिँ के हो 12 सेन्टिमिटर हुन्छ ठीक छ। किनभने चतुर्भुजको सबै भुजाहरू बराबर हुन्छ गट इट यहाँसम्म बुझिहाल्नुभयो ठीक छ। त्यसपछि तपाईलाई के भनेको छ यहाँ कोण निकाल्न भन्छ त्यसको लागि सबभन्दा पहिला के गर्नु होला EFG भन्ने एउटा के छ ट्रायंगल छ दुईटा ट्रायंगल छ यहाँ एउटा छ EFG र अर्को छ EHG। सबभन्दा पहिला हामीले यसको कोण निकाल्न भनेको छ हैन यो F एंगल भनेको छ निकाल्नलाई। सो के गर्छौं हामीले यो ट्रायंगलमा जान्छौं EFG मा। सो ट्रायंगल EFG मा त्यसपछि EFG को क्षेत्रफल बराबर के हुन्छ 1/2 इन्टु यो साइड र यो साइड इन्टु साइन तपाईलाई यो एंगल साइन EF त्यही गरेको छु EF इन्टु FG इन्टु साइन EF साइन एंगल EF। सो यहाँ हामीलाई एउटा 12 सेन्टिमिटर छ भने समबाहु चतुर्भुज भएकोले यो पनि 12 सेन्टिमिटर हो। सो 1/2 इन्टु 12 इन्टु साइन एंगल EF। सो 6 2 जा 12 यानी कि 6 आयो 6 इन्टु 12 अनि साइन एंगल EF
यतिसम्म भयो। त्यसपछि समबाहु चतुर्भुजको क्षेत्रफलवाला फर्मुला लगाउने। सो यहाँ तपाईलाई एंगल यो के भयो, ट्रायंगलको तपाईलाई क्षेत्रफल आयो। त्यसलाई हामीले 2 ले मल्टिप्लाई गरिदियो भने चाहिँ समबाहु चतुर्भुजको क्षेत्रफल आउँछ कि आउँदैन। सो समबाहु चतुर्भुजको क्षेत्रफल बराबर 2 इन्टु ट्रायंगलको क्षेत्रफल EFG को क्षेत्रफल। सो EFG को क्षेत्रफल सो 2 इन्टु 6 इन्टु 12 इन्टु साइन एंगल F। सो यहाँ यसको क्षेत्रफल बराबर 72 छ दिएको, हामीले क्वेशनमा कति दिएको छ 72। सो बराबर यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आउँछ 144। यो साइन एंगल F चाहिँ छँदैछ। सो यो चाहिँ यति आइसक्यो। त्यसपछि हामी यसलाई क्याल्कुलेट गर्दाखेरि साइन F बराबर के हुन्छ 72/144। सो यो 1/2 भइहाल्छ र 1/2 को भ्यालु के हो, कतिको भ्यालु हो साइन को, तो साइन यहाँ छँदैछ, त्यही भएर हामी साइन को केही भ्यालु हुन्छ भनेर हामीले हेरेको। 1/2 भनेको साइन 30 डिग्री को भ्यालु हो। सो साइन साइन हट्छ र F एंगल F भनेको कति हो 30 डिग्री चाहिँ हाम्रो आयो। यानी कि EFG चाहिँ आयो। के आयो हाम्रो EFG, यानी कि F एंगल आयो, त्यही भएर F बराबर 30 डिग्री आयो। अब अर्को क्वेशनमा तपाईले हेर्न सक्नुहुन्छ FGH भनेर हामीलाई निकाल्न भनेको छ। सो FGH भनेको के हो, यहाँ हेर्न सक्नुहुन्छ FG यो के हो समबाहु, यानी कि समानान्तर चतुर्भुज या कुनै चतुर्भुज होस् त्यसको चाहिँ तपाईलाई भित्री कोणहरू, चतुर्भुजको दुईवटा क्रमागत भित्री कोणहरूको योगफल 80 डिग्री हुन्छ, तपाईलाई थाहा छ। यानी कि यो एंगल र यो एंगल जोडियो भने 180 डिग्री हुन्छ, यो एंगल र यो एंगल जोडियो भने 180 डिग्री हुन्छ, यो एंगल र यो एंगल जोडियो भने 180 हुन्छ, र यो एंगल र यो एंगल EG र एंगल F जोडियो भने के हुन्छ 180 डिग्री हुन्छ। सो हामीले के भनेको निकाल्नलाई FGH, त्यही भनेको छ हैन, FGH को मान कति हुन्छ पत्ता लगाउनुहोस्। सो तपाईलाई यो एंगल प्लस यो एंगल बराबर 180 डिग्री हुन्छ, एंगल FGH। सो के FGH प्लस एंगल EFG बराबर 180 डिग्री, किनभने चतुर्भुजको दुईवटा क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। सो अब यसबाट हामीले FGH निस्किन्छ कि निस्किदैन, निस्किन्छ, किनभने FGH प्लस हामीले EFH हामीलाई यहाँ आएको छ 30। सो 30 बराबर 180। सो FGH बराबर 180 माइनस 30, त्यो भएर के भ्याल्यु 150 डिग्री। त्यही हामीलाई एउटा यो निकाल्न भनेको छ हामीलाई, र अर्को चाहिँ यो निकाल्न भनेको छ। यसरी तपाईलाई यसको क्याल्कुलेट गर्न सक्नुहुन्छ। यो ट्रिकी क्वेशनहरु मलाई लाग्दै थियो कि यो तपाई गर्न सक्नुहुनेछ, त्यही भएर म छोडिदिदै थिए, तर सोचे कि कति जनालाई प्रब्लम हुन्छ, सो मलाई सम्झाउनु पर्छ, त्यसैले तपाईलाई म सम्झाउन लागेको। 5 को B म तपाईलाई हिन्ट दिइहाल्छु, तपाईहरु गर्न सक्नुहुनेछ मलाई लाग्छ। ठीक छ, यस्तो छ। यो भनेको 100 डिग्री छ, यो भनेको 10 डिग्री छ, र यो भनेको 6 सेन्टिमिटर छ, र यो चाहिँ कति छ 10 सेन्टिमिटर। सो यहाँ हामीले के निकाल्न भनेको छ B, यहाँ हामीले डिनोट गरिदिदैछु A B C D र E हामीले यहाँ छ। सो हामी के गर्छौं, सबभन्दा पहिला हामीले यहाँ हेर्न सक्नुहुन्छ कुन चतुर्भुज हो, यो समानान्तर चतुर्भुज हो। सो समानान्तर चतुर्भुजमा यो के हुन्छ, यसरी पनि ड्यास लेख्न सक्नुहुन्छ, तर न यहाँ लेखेको छैन, सो नलेख्दा पनि हुन्छ यसरी। सो नो प्रब्लम। तपाईलाई के भनेको छ यहाँ निकाल्दा दिएको समानान्तर चतुर्भुज ABCD मा BCE चाहिँ ट्रायंगल छ। यो चाहिँ समानान्तर चतुर्भुज जसको भित्र चाहिँ BCE चाहिँ यो चाहिँ के हो ट्रायंगल हो, यो चाहिँ ट्रायंगल हो। यो हामीलाई 6 भनेर भन्यो। त्यसपछि जसमा एंगल A बराबर 100 डिग्री र BC बराबर कति छ 10 सेन्टिमिटर, त्यसपछि EC बराबर कति छ 6 सेन्टिमिटर, त्यसपछि ECD यानी कि यति मात्र बराबर कति छ 10 डिग्री छ। भए BCE को क्षेत्रफल निकाल्नुहोस्, BCE को क्षेत्रफल निकाल्नुहोस्। यो क्षेत्रफल निकाल्न भनेको छ यो
चाहिँ ट्रायंगलको। सो यसको क्षेत्रफल निकाल्नलाई धेरै सिम्पल छ। सबभन्दा पहिला हामीले दुईवटा साइड यहाँ दिएको छ 10 सेन्टिमिटर र 6 सेन्टिमिटर। खाली हामीलाई यो एंगल जुन छ यो एंगल हामीले थाहा पाइहाल्यो भने हामीले फर्मुला के हुन्छ त्यही 1/2 इन्टु BC इन्टु CE इन्टु साइन यो एंगल। सो यो एंगल फाइन्ड गर्नुपर्छ। सो तपाईलाई म भनेको थिएँ कि कुनै पनि समानान्तर चतुर्भुजको सम्मुख कोणहरू के हुन्छ बराबर हुन्छ। के हुन्छ सम्मुख कोणहरू बराबर हुन्छ। सो यो एंगल A बराबर C। सो हामीलाई यत्रो चाहिएन, पुरै एंगल C चाहिएन, हामीलाई यति मात्र चाहियो। कति चाहियो ECB मात्र चाहियो। ECB मात्र यानी कि यति मात्र चाहियो। तर हामीलाई यसको सम्मुख कोण बराबर गर्नका लागि हामीलाई यत्रो बराबर कति हुन्छ 100 हुन्छ, 100 डिग्री हुन्छ। सो हामीलाई यो पुरै चाहिएन, हामीलाई कति चाहियो ECB। त यसमा हामी कसरी लेख्ने सोलुसन एंगल ECB बराबर सबभन्दा पहिला दिएकोहरू लेख्दिने। म यहाँ डाइरेक्टली तपाईलाई म हिन्ट दिइरहेछु, त्यही भएर म डाइरेक्टली यो लेख्दिए। ECB बराबर कति छ सरी यो ECB लाई हटाइदिने। सबभन्दा पहिला एंगल A बराबर एंगल C बराबर 100 डिग्री लेख्ने। किनभने समानान्तर चतुर्भुजको सम्मुख कोणहरू बराबर हुन्छ। यानी कि हाम्रो कति छ DCA DCB या BCD। हाम्रो यो भनेको C भनेको के हो BCD चाहिँ हो। यो बराबर कति छ 100 डिग्री। तर हामीलाई चाहियो कति यत्रो मात्र ECB मात्र चाहियो, यानी कि यत्रो मात्र चाहियो, यहाँदेखि यत्रो मात्र चाहियो। सो अब हामी के गर्छौं ECB बराबर 100 माइनस यसरी लेख्न सक्नुहुन्छ ECB बराबर एंगल DCB या BCB जे पनि लेख्न सक्नुहुन्छ, BCD लेख्न सक्नुहुन्छ या DCB लेख्न सक्नुहुन्छ माइनस ECD। हेर्नुहोस् यो पुरैबाट हामीले के गर्छौं यो 10 घटाइदिन्छु, यानी कि यत्रो घटाइदिन्छु भन्ने हाम्रो यो आउँछ कि आउँदैन त्यही हामीले गर्छौं। DCB यानी कि यो पुरै जुन छ DCB यो पुरैबाट हामीले 10 डिग्री घटाइदिन्छु। सो यो कति आयो 100 डिग्री माइनस 10 डिग्री। सो यो चाहिँ कति आयो 90 डिग्री चाहिँ यो चाहिँ एंगल हो। BCE भनेको या ECB भनेको कति हो 90 डिग्री आयो। अब डाइरेक्टली फर्मुला लगाइदिने त्रिभुज ECB को क्षेत्रफल बराबर 1/2 इन्टु BC इन्टु CE इन्टु साइन कति एंगल आएको छ यहाँ 90 डिग्री। सो साइन 90 डिग्री। सो यसमा सबै 1/2 इन्टु BC कति छ हाम्रो 10। सो CE कति छ 6 र साइन 90 डिग्री को भ्यालु कति हुन्छ 1। सो यसलाई क्याल्कुलेट गरेर समथिङ आउँछ त्यो CM स्क्वायर के हो ECB को क्षेत्रफल हो। त्यही हामीले यहाँ निकाल्न भनेको छ 5 को B नम्बरमा।